नमस्कार, यो हो कार्यक्रम विकास बहस र म सुनिल कोइराला। विकास बहसको आजको श्रृंखलामा हामीले सरकारले भर्खरै प्रस्तुत गरेको नीति तथा कार्यक्रमको विशेषता र यसको कार्यान्वयनको चुनौतीको विषयमा केन्द्रित रहेर बहस गर्दैछौं। त्यससँगै हाम्रा योजनागत विकास प्रक्रिया र अवधारणामा पनि यो आजको बहस केन्द्रित रहनेछ र बहसमा हामी विशेष रूपमा शहरी योजनाको बहुआयामिक पक्षका विषयमा चर्चा गर्नेछौं र यसका लागि हामीले स्टुडियोमा दुईजना अतिथिलाई आमन्त्रण गरेका छौं। मसँग हुनुहुन्छ डाक्टर सुनिल बाबु श्रेष्ठ, राष्ट्रिय योजना आयोगका सदस्य। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार। त्यस्तै मेरा अर्का अतिथि हुनुहुन्छ डाक्टर ढुण्डिराज पाठक, उहाँ शहरी योजनाविद हुनुहुन्छ, पूर्वाधार विकास तथा भू वातावरण इन्जिनियर। यहाँलाई पनि स्वागत छ। नमस्कार। म डाक्टर साहबकोबाट यो आजको अन्तर्वार्तालाई अगाडि बढाउन चाहन्छु। सरकारले अथवा यहाँहरूले नै भन्नुपर्छ, आर्थिक वर्ष 73-74 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ अथवा आएको छ। संविधान जारी भइसकेपछिको पहिलो नीति तथा कार्यक्रम भएको हुनाले यसका विशेषताहरू चाहिँ के हुन्, संक्षेपमा बताइदिनु न। अत्यन्त महत्त्वपूर्ण यहाँ क्वेसन राख्नुभयो, त्यसको लागि धन्यवाद। वास्तवमा अहिले नेपालको संविधान 2072 सालले आएपछि यो नीति तथा कार्यक्रम सरकारले पहिलोपटक ल्याएको छ। यो आफैमा महत्त्वपूर्ण छ, किनकि यो नेपालको संविधान 2072 कार्यान्वयन गर्ने पहिलो नीति तथा कार्यक्रम पनि रहेको छ र साथै यो नीति तथा कार्यक्रमले अरू कुराहरू पनि समेटेको छ, जस्तो सस्टेनेबल डेभलपमेन्ट गोल्स 15 वर्षको लागि नेपालले आफ्नो संयुक्त राष्ट्र संघको फ्रेमवर्कभित्र बसेर बनाइसकेको छ र त्यो कार्यान्वयन गर्ने पनि यो नीति तथा कार्यक्रम हो, एसडिजी 2030। अर्को भनेको हामी 14 योजना बनाउँदैछौँ, 13 योजनाको संघारमा पुगेका छौँ र अब आउने आर्थिक वर्षमा चाहिँ हामीले बाट चाहिँ 14 योजना सुरु 14 योजना 14 योजना सुरु हुन्छ। त्यो कार्यान्वयन गर्नको लागि पनि यो नीति तथा कार्यक्रमले मार्ग प्रशस्त गरेको छ भन्ने मलाई लाग्छ। त्यसकारण अत्यन्त महत्त्वपूर्ण रहेको छ। यो नीति तथा कार्यक्रमले धेरै कुराहरू समेटेको छ। यसले चाहिँ एउटा चाहिँ समृद्ध नेपाल बनाउनको लागि एउटा मार्ग प्रशस्त गरेको छ जस्तो लाग्छ। नीतिहरू यसले चाहिँ तय गरेको छ। त्यसमा नि यो सामाजिक विकासका केही र पूर्वाधार विकासका केही विषयहरू यहाँले योजना आयोगमा हेर्नुहुन्छ अथवा त्यो खालको नीति कार्यक्रम योजना बजेट बनाउँदाखेरि यहाँको क्षेत्रगत अथवा विषयगत हेर्ने भने त्यो क्षेत्र पर्छ। यहाँको दक्षता, यहाँको जिम्मेवारी र यहाँका जिज्ञासा अथवा यहाँको सुझाव अनुसार चाहिँ नीति तथा कार्यक्रमले चाहिँ कति सम्बोधन गर्यो सामाजिक पूर्वाधार, सामाजिक विकास र पूर्वाधार विकासको क्षेत्रमा? धेरै हदसम्म हामीले तय गरेको 14 योजना बनिरहेको छ, त्यसमा राखेका नीति तथा कार्यक्रमहरू त्यस्तै कार्यनीतिहरूलाई यसले नीति तथा कार्यक्रमले समेटेको छ। जस्तो अहिले मैले हेरिरहेको सेक्टर भनेको अर्बन डेभलपमेन्ट सेक्टर, शहरी विकासको सेक्टर हो। त्यस्तै यो चाहिँ पूर्वाधारको महत्त्वपूर्ण क्षेत्र रहेको छ। त्यस्तै सामाजिक क्षेत्रमा चाहिँ खानेपानी तथा सरसफाइ रहेको छ। त्यो पनि मैले हेर्छु। त्यो पनि अत्यन्त महत्त्वपूर्ण रूपमा चाहिँ यो नीति तथा कार्यक्रमले समेटेको छ। यो अबको दशक नै एउटा शहरी विकासको दशकको रूपमा घोषणा गरेर जानुपर्ने रहेको छ, किनकि अहिले चाहिँ 58 नगरपालिकाबाट 217वटा नगरपालिका बनेको अवस्था छ। अझै थपिँदैछ। त्यसकारणले धेरै मान्छेहरूको एउटा ठुलो आश रहेको छ। यो शहरी विकास भनेको कस्तो क्षेत्र हो भने हरेक किसिमको कुराहरू चाहिँ सहरसँग जोडिएको हुन्छ। रोजगारी त्यहाँ सहरसँग जोडिएको हुन्छ, सेवा सुविधाहरू सबै सहरसँग जोडिएको हुन्छ। यो अवस्थामा शहरी विकासलाई महत्त्वपूर्ण सेक्टरको रूपमा, क्षेत्रको रूपमा चाहिँ हामीले 14 योजनामा राखेछौँ। नीति तथा कार्यक्रमले पनि इङ्गित गरेको मैले पाउँछु, किनभने फेरि ग्रामीण र शहरीको अन्तर सम्बन्धलाई विकास गर्दै एउटा चाहिँ समृद्ध नेपाल बनाउने, देशको विकास गर्ने भन्ने कुराहरू समेटेको छ। ढुण्डिराज सर, अब यहाँको विषय, अध्ययनको विषय अथवा पेसाको विषयमै म केन्द्रित हुन चाहन्छु। पूर्वाधार विकास र योजनागत शहरी विकासका दृष्टिले यो नीति कार्यक्रम
ले कसरी सम्बोधन गरेको छ, यहाँले के पाउनुभयो अध्ययनमा? नीति आफैमा नराम्रो र गर्न नसक्ने भन्ने थिएन, तर हाम्रो समस्या चाहिँ कहाँ रह्यो भने जुन हचुवा कार्ययोजना र त्यो जुन नीतिमा जुन हामी लक्ष्य निर्धारण गरेका छौँ अन्तिम लक्ष्यमा पुग्ने अब त सधैँ राम्रो छ, तर हाम्रो योजना चाहिँ त्यो अनुसारको जुन ग्राउन्ड जुन हामीले धरातलीय यथार्थ भन्छौँ त्यो अनुसारको कार्ययोजना नहुने र सबभन्दा कुरा चाहिँ डाक्टर साहब त्यो अनुसारको कार्ययोजना भएन कि ग्राउन्ड रियालिटीको बेसमा नीति कार्यक्रम आएन अथवा योजना आएन? त्यो ग्राउन्ड रियालिटीको उसमा तपाईँको मैले भनेको अन्तिम लक्ष्य मात्रै राखेर पनि हुँदैन। एकैचोटि 20 वर्ष पछाडि अथवा 5 वर्ष पछाडिको लक्ष्य हामीले निर्धारण गर्ने, तर बिचमा हामी 1 वर्षमा कहाँ पुग्ने, दोस्रो वर्ष कहाँ पुग्छौँ भन्ने किसिमको पनि हामीले त्यो टार्गेट जुन हाम्रो त्यो लक्ष्य छ नि त्यो छोटो र मध्यमकालीन लक्ष्यहरू निर्धारण नगर्ने र त्यो अनुसार हामीले कहिले पनि अनुगमन नगर्ने र त्यो सबभन्दा फितलो पक्ष छ। त्यो भए मुख्य कुरो चाहिँ मैले भन्न खोजेको हाम्रो नीति राम्रो छ र कार्यान्वयनको कुरा र अनुगमनको कुरा अथवा हाम्रो कार्यान्वयनको सक्षमताको कुरा अफकोर्स। अनि हाम्रो सबभन्दा चाहिँ अब निरीहपन कहाँनिर छ भने जुन एउटा कुरा त व्यवस्थापकीय क्षमतामा पनि छ, अनि अर्को कुरा चाहिँ अनुगमनमा चाहिँ हामी साह्रै निरीह छौँ। भनेको अर्थ हामीले अहिले मैले भने सर्ट यति वर्षमा यहाँ पुग्ने भनिसकेपछि हामीले त्यो पटक्कै एकैचोटि 10 वर्ष पुगेपछि ल हामी त पुगेनौँ भन्ने किसिमले अनि एकैचोटि 10 वर्ष पछाडि फर्केर हेर्ने मात्रै बानी छ। बिचमा हामी किन पुगेनौँ, के कारणले पुगेनौँ भनेर जुन रेगुलर मोनिटरिङ गर्ने जुन हाम्रो त्यो पक्ष छ त्यो चाहिँ पहिलेदेखि कमजोरी छ। योजना आयोगले योजना बनाइदिन्छ, त्यसपछि विषयगत मन्त्रालय अथवा को सम्बन्धित निकायले कार्यान्वयन गर्छ। योजना आयोग त्यसपछि चाहिँ अनुगमनमा अथवा उनीहरूलाई दायरामा ल्याउन अथवा दण्ड सजाय दिन उसको अधिकार छैन। यो कारणले पनि हो कि एउटा निकाय होइन योजना आयोगले नै अनुगमन गर्ने अथवा समन्वयकारी निकायको भूमिका उसले निर्वाह गर्न पर्ने हो कि योजना बनाइसकेपछि? त्यो चाहिँ के देख्नुहुन्छ? त्यो भएको भने जसले तपाईँको जुन योजना बनाइदिन्छ अफकोर्स उसले चाहिँ त्यो मोनिटरिङ गर्ने हुने अथवा अनुगमन गर्ने हुने अब पक्कै पनि त्यो रिजल्ट राम्रो आउने नै पक्कै हो त मैले भने जस्तै। तर हामी कहाँ चाहिँ अनुगमन गर्ने निकाय नभए पनि होइन, तर भएको केसमा पनि अलिकति शक्तिशाली नभइन्जेल निरीह भयो कि भन्ने अनुभव अलिकति के हुनसक्छ, अलिकति निरीह भयो कि भन्ने अनि अलिकति शक्तिशाली बनाइदिएपछि फेरि उनीहरूले चाहिँ आफ्नो लिग छोडे कि भन्ने किसिमको जुन आम जनतामा चाहिँ त्यो किसिमको जुन अहिलेको भ्रम भनौँ, अब त्यसलाई सत्य त नभनौँ, त्यो किसिमको एउटा भ्रम भइरहेछ। त्यो नभइदियो भने चाहिँ सायद हामीले बनाएको सोचेका योजनाहरू कार्यान्वयन हुनेछ। भवन संहिता कडाइका साथमा कार्यान्वयन गरिनेछ। सरकारी भवनहरूको निर्माण, मर्मत, सम्हार, संरक्षण, रेखदेख एउटै निकायबाट गर्ने व्यवस्था गरिनेछ। सबै प्रदेशमा व्यवस्थित सहर निर्माणका लागि एकवटा एकीकृत नगर वा उपत्यका विकास प्राधिकरण गठन गरिनेछ जस्ता कुराहरू नीति कार्यक्रममा आएका छन्। कति सम्भव छ? होइन, यो वास्तवमा जरुरी थियो वास्तवमा होइन। अहिले मैले यहाँभन्दा पनि भन्दै आएको छु, सहर भइसकेपछि अहिले जस्तै नयाँ नगरपालिकालाई किन बिना पूर्वाधार नगरपालिका बनाइयो होइन, कम्तीमा बेसिक आधारहरू त केही हुनु पर्थ्यो भन्ने कुरा नि आइरहेछ। तर त्यो हुँदै पनि हाम्रो जस्तो देशमा, हाम्रो जस्तो समाजमा चाहिँ त्यो नगरपालिका भइसकेपछि एउटा चाहिँ के हो भने मान्छेहरूले चाहिँ अब जुन हाम्रो बेनिफिसियरी, अब हामी चाहिँ जुन जनताहरूले हामीले ट्याक्स तिर्नुपर्छ भन्ने किसिमको फिलिङ हुन्छ। त्यो निमित्त एक त राज्यलाई आएको कुरा हुने भयो विकास गर्नलाई होइन, अनि अर्को कुरा चाहिँ मैले ट्याक्स तिरेको छु भनिसकेपछि मेरो पैसा कहाँ गयो भन्ने किसिमले उनीहरूमा जागरुकता पनि हुन्छ। र त्यो पहिलो कुरा हो होइन, पहिलो चाहिँ त्यो हाम्रो जुन विकासको पहिलो आधार हो कि त्यो हुने बित्तिकै गाउँ हुँदाखेरि त्यो स्थिति भएन। र अर्को महत्त्वपूर्ण कुरा अहिले मैले भन्नुभयो जुन भवन हाम्रो चाहिँ आचार संहिताको कार्यान्वयन कुरा, अब नगरपालिका भएपछि पहिलो चिज कम्तीमा त्यो हुन्छ है, त्यो हुन्छ भन्ने हो, हुनुपर्छ हो। र केही न केही चाहिँ हुन्छ। फर इक्जाम्पल समस्या चाहिँ त्यही नै रहेछ। जस्तै उदाहरणको लागि अब नयाँ नगरपालिका भयो, कति नगरपालिका अहिलेसम्म पनि एकजना कार्यकारी अधिकृत र केन्द्रबाट पठाएको एकजना एकाउन्टेन्ट बाहेक अरू भएको अवस्थै छैन। नयाँको केसमा चाहिँ त्यो चुनौती छ, मतलब उहाँहरूले नचाहेर भन्दा पनि अब नसक्ने स्थिति नै छ होइन। उहाँहरूलाई चाहिने त्यो मेन पावर झन् एटलिस्ट एउटा इन्जिनियर हुनुपर्ने जुन अवस्था छ त्यो पनि नभएको अवस्था छ धेरै। एउटा सहर निर्माणका लागि एकवटा एकीकृत नगर वा उपत्यका विकास प्राधिकरण गठन गरिनेछ भन्ने पनि छ। अब यहाँको उपत्यका विकास प्राधिकरणको भूमिका चाहिँ के, उसले चाहिँ कस्तो काम गर्यो र उसकै मोडलबाट अन्य सहरमा पनि लागू गर्दैछौँ?
यो वास्तवमा यो राम्रो पक्ष हो यो वास्तवमा होइन। अब वास्तवमा हाम्रो भएको निकायहरूले को नेगेटिभ कुरालाई मात्रै गरेर होइन अथवा उनीहरू असक्षम भयो अथवा गर्न सकेनन् भन्ने आधारलाई मात्रै मानेर अरू ठाउँमा हामीले त्यो आधार बनाउनु हुन्न। अब यसको अर्थ हामी काठमाडौँमा नभएको पनि होइन, तर त्यो जब एकीकृत जुन सहरी विकास गर्ने जुन हाम्रो चाहिँ एउटै इन्स्टिट्युसन भइदियो भने वास्तवमा अहिले जुन धेरै कुराहरू जस्तै एउटै निकायले गर्नेछ भन्ने कुरा तपाईँले गर्नुभयो धेरै कुराहरू, र एकीकृत यस्तो निकाय भइदियो भने चाहिँ हाम्रो योजना पनि एकीकृत रूपमा बन्थ्यो। कार्यान्वयन नहुने, नीति राम्रो हुँदा हुँदैन कार्यान्वयन नहुने काम चाहिँ एउटा त्यो हामी कहाँ समन्वय नहुनु सबभन्दा दुःखद कुरा हो। धेरै निकायहरू बिचमा समन्वय भएको छैन। त्यो भए हुनाले अहिले जुन कम्तीमा सहर भएको ठाउँमा चाहिँ त्यो एकीकृत जुन हाम्रो अहिले प्राधिकरणको कन्सेप्ट आएको छ त्यो भइदियो भने यो विकासले गति लिने देखिन्छ। अर्को एउटा महत्त्वपूर्ण विषय पर्यटन प्रवर्धन र व्यापार व्यवसायमा विविधीकरणका लागि एक सहर एक पहिचानको अवधारणा अनुसार सहरहरू निर्माण गरिनेछ। देशका विभिन्न भागमा केही स्मार्ट सिटी निर्माण गरिनेछ। सरकारले 217वटा नगरपालिकाहरू घोषणा गरिसकेको छ र अरूको तयारी गर्दैछ। र अब अहिले नै नगरपालिकाहरूको अवस्था कस्तो छ भनेर त हामीले सरसर्ती हेर्न पनि सक्छौँ र हाम्रा सहरहरूको अवस्था कस्तो छ भनेर पनि हामीले हेर्न सक्छौँ। भनिसकेपछि यो कस्तो अवस्थामा चाहिँ हामीले यो खालको सहरको परिकल्पना गरेका छौँ, स्मार्ट सिटीको परिकल्पना गरेका छौँ, हाम्रो ग्राउन्ड रियालिटी चाहिँ के हो? धन्यवाद। यो वास्तवमा अब नीति तथा कार्यक्रममा राष्ट्रिय योजना आयोगको तर्फबाट पनि यो गएको हो। यो हाम्रो 14 प्लानमा पनि यो कार्यनीति छ। वास्तवमा यो एक सहर एक पहिचान भनेको कन्सेप्ट कसरी आयो भने हाम्रो सहर यस्ता छन् कि धेरै चाहिँ घरहरू बनिरहेको, अनि त्यसपछि रोड बनिरहेको, अनि खानेपानी पुर्याइरहेको। यो इन्फ्रास्ट्रक्चर भनेको सहरको मिनिमम रिक्वायरमेन्ट हो। तर सहरले मेजर कुरा के हो भने आइडेन्टिटी हुनुपर्छ। यो त गाउँबाट सहर बनेको हुन्छ, सहरका मान्छेहरूको आफ्नै त्यहाँ परिस्थिति हुन्छ, त्यहाँ भू धरातल आफ्नै हुन्छ, त्यसको पोटेन्सियलिटी आफ्नै हुन्छ। त्यसलाई समातेर विकास समृद्धितर्फ जानुपर्ने हो। तर हामीले के गर्छौँ भन्दाखेरि इन्फ्रास्ट्रक्चर बनाउने, घर बनाउने, मान्छे गर्ने, रोजगारी गर्ने मात्रै भयो। त्यो कारणले गर्दा एउटा सहरले आफ्नो पहिचान दिएर विकास गर्न सक्यो भने एउटा बेग्लै आइडेन्टिटी पनि बस्छ। सहरवासीहरूले आफ्नो म यो टाइपको सहरमा बसेको भन्ने पनि हुन्छ। एउटा आइडेन्टिटी पनि इम्पोर्टेन्ट हो, त्यो प्राइड गर्न सक्छ। अर्को यसले चाहिँ आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका, सहरी विकासमा महत्त्वपूर्ण भूमिका। जस्तै कुन सहरलाई चाहिँ हामीले जस्तै अहिले बनाउँदैछौँ, जस्तो त्योभन्दा अगाडि हामीले हेर्न सक्छौँ। हजुर, त्योभन्दा अलि अगाडि म एक सहर एक पहिचानको अलिकति व्याख्या गरौँ। जस्तो तपाईँको त्यो कन्सेप्ट के हो भन्दाखेरि जस्तो पोखरा जस्तो सहर चाहिँ हामीले पर्यटकीय सहर भनेर चिनिरहेको छौँ। अब पर्यटकीय सहर त हो, तर त्यसलाई चाहिँ एकदम अथराइज्ड हिसाबमा चाहिँ गएको छैन नि, घोषणा गरेर गएको छैन। त्यो अनुसार चाहिँ पूर्वाधारहरू विकास भएको छैन। अब यदि हामीले सरकारले चाहिँ ल यो पोखरा चाहिँ पर्यटकीय नगर हो भन्यो भने पर्यटकीय मेन त्यसको पोटेन्सियलिटीलाई फोकस गरेर पूर्वाधार विकास गर्नु पर्यो। पर्यटनहरू त्यहाँ भित्राउन सक्नु पर्यो। अब पर्यटन भित्राउनको लागि के इन्टरनेसनल एयरपोर्ट अहिले जो आइरहेछ त्यस्तो एयरपोर्टहरू आउनु पर्यो। पर्यटकीय बस्नको लागि होटेलहरूको व्यवस्था हुनु पर्यो। त्यहाँ होटेल व्यवसायलाई चाहिँ प्रोत्साहन दिने गरेर त्यहाँ होटेल आउनु पर्यो। पर्यटकीयलाई चाहिँ इन्फर्मेसन सेन्टरहरू त्यहाँ हुनु पर्यो ताकि उसले चाहिँ त्यो इन्फर्मेसनहरू कहाँ के कस्तो हुन्छ भने यो हिसाबले योजना बन्दै गर्दा कुन सहरलाई यो नाममा यो सहर बनाउँछु भन्ने होला नि। अहिले ठ्याक्कै त्यो चाहिँ भएको छैन, तर पनि अब आइरहेको जस्तो गोर्खा भन्यो भने एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको छ। त्यहाँ इतिहास त्यसलाई चाहिँ त्यसको चाहिँ कोट्याएर त्यसमा चाहिँ इतिहासलाई चाहिँ मदर फोकस गरेर त्यसको विकास गर्यो भने त्यहाँ विभिन्न किसिमको चाहिँ इकोनोमिक एक्टिभिटी हुनसक्छ। त्यसका लागि ऐतिहासिक सहर हुनसक्छ। जस्तो तपाईँको लुम्बिनी हाम्रो चाहिँ गौतम बुद्धसँग जोडिएको छ। त्यहाँ चाहिँ एउटा शान्तिको प्रतिमूर्तिको रूपमा चाहिँ गौतम बुद्धलाई हामीले लिन्छौँ भने त्यो शान्ति सहर, त्यहाँ चाहिँ मेडिटेसनको पनि ठुलो सम्भावना हुन्छ। विदेशबाट पनि धेरै मान्छेहरू आउन सक्छ त्यस्तो इन्फ्रास्ट्रक्चर एउटा शान्ति सहरको रूपमा। तपाईँ भरतपुरमा चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ ठुल्ठुला हस्पिटलहरू त्यहाँ रहेको छन्। तपाईँ क्यान्सर हस्पिटल छ, त्यहाँ आई हस्पिटल छ, त्यो भनेपछि त्यसलाई मेडिकल सिटीको रूपमा चाहिँ विकास गर्न सक्छ। अब हामीले पूर्वाधार कसरी विकास गर्छौँ भन्दा मेडिकल सिटी त्यो हस्पिटलहरू त्यहाँ हुने भयो। अब मेडिकल सिटीमा के आउँछ, बिरामीहरू आउँछ। अब बिरामीहरू आउनको लागि त त्यहाँ कुरुवा घरहरू आवश्यक पर्छ। त्यस्तो पूर्वाधारलाई चाहिँ फोकस गरेर न कि त्यो खालि त्यो मेडिकल सिटी भनेर त्यो हस्पिटलको मात्रै फोकस गर्नुपर्ने होइन, अरू पनि, तर मेजर फोकस चाहिँ त्योसँग रिलेटेड इन्फ्रास्ट्रक्चरहरू त्यहाँ दिएर त्यो अनुसार चाहिँ
आर्थिक वृद्धि गर्ने, त्यो अनुसार चाहिँ सुविधा सम्पन्न बनाउने। कुनै सहर चाहिँ एजुकेसन सिटी पनि हुनसक्छ, त्यो हिसाबले चाहिँ विकास गर्ने। तर विडम्बना के छ भन्दा मैले अघि भने जस्तै यत्र नगरपालिका घोषणा भएको छन्, नगरपालिकामा चाहिँ कार्यकारी प्रमुख छैन अथवा चाहिँ स्थानीय निकायको चुनाव हुन सकेको छैन, स्थानीय निकाय जनप्रतिनिधि विहीन छन्, अनि इन्जिनियरहरू ओभरसियरहरू छैनन्, त्यहाँको सामान्य पूर्वाधार विकासका लागि पनि काम हुन नसकिरहेको अवस्था छ। माथिबाट चाहिँ हामीले बजेट पठाउँछौँ, विनियोजन गर्दा पठाउँदा यो वैशाखमा जान्छ र अहिले बल्ल पिच हुन थालेको छ बर्खा लाग्ने बेलामा, पुँजीगत खर्च हुन सकेको छैन। विडम्बना त फेरि यो हो नि त। एक्ज्याक्टली तपाईँले भनेको वास्तवमा साँचो पनि हो। अहिलेको कुरा गर्ने हो भने एबाउट 20% मात्रै तपाईँको क्यापिटल एक्सपेन्डिचर भएको अवस्था छ। कार्यान्वयन पक्ष अलिकति फितोलै छ। कार्यान्वयनमा क्षमता कसरी बढाउने भन्ने कुरा चाहिँ हामीले सोच्नै पर्ने छ। अब हामीले यो लगेको प्रोग्राम चाहिँ विशेष त्यसलाई चाहिँ सर्टेन फोकस गरेर हामीले बजेट विनियोजन गर्छौँ। त्यसलाई चाहिँ मोनिटरिङ गर्ने एउटा चाहिँ राम्रो निकाय होइन, हामीले गरेका प्रोग्रामहरूलाई चाहिँ अब चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ विशेष ध्यान पुर्याएर त्यसलाई चाहिँ त्यसको चाहिँ प्रगतिहरू चाहिँ समीक्षा गरेर के कारणले भएन भन्ने कुराले चाहिँ त्यो हिसाबले चाहिँ अनुगमनलाई अब प्रभावकारी ढङ्गले लैजाने चाहिँ सोच बनाउँदैछ। डाक्टर साहब, स्मार्ट सहरको विषयमा, स्मार्ट सिटीको विषयमा, एक सहर एक पहिचानको विषयमा केही भन्नु छ? कसरी जाँदा राम्रो हुन्छ, कार्यान्वयन गर्न सकिन्छ? नीति कार्यक्रम त आयो, ठिक छ, 14औं अवधारणामा पनि उहाँहरूले राख्दै हुनुहुन्छ, सुझाव के छ त्यसमा? जुन यो अहिले नयाँ कन्सेप्टै भन्नुपर्छ, पहिलादेखि नै कुनै नगरपालिकाहरूको जुन पिरियोडिक प्लान अथवा सर्टन भिजनरी प्लान बनाउँदाखेरि केही नगरपालिकाहरू त्यस्तो किसिमको कन्सेप्ट केही सीमित युनिक हिसाबमा भएको थियो। तर अहिले जुन यो हाम्रो नीति, यो 14औं योजनामै र अहिलेको नीतिमै यो आउनु चाहिँ एउटा सुखद पक्ष पनि हो। यसलाई हामी कम्तीमा हामीले पहिला सुरुवात गरौँ भने अब बल्ल कार्यान्वयन गर्ने कुरा आउँछ होइन, यहाँभन्दा अगाडि त भएकै थिएन। त्यो हिसाबले राम्रो कुरा हो। तर यो हुँदैन अब हाम्रो विकासको जुन प्रक्रिया छ नि सुरुदेखि, जब गाउँ, अब अहिलेको नगरपालिका भनेको अलमोस्ट सबै गाउँ नै हो। अब त्यो गाउँबाट सहर हुने प्रक्रिया नै अब ठ्याक्कै अङ्ग्रेजीमा भन्दा क्राइसिस म्यानेजमेन्ट के, हाम्रो जुन क्राइसिस म्यानेजमेन्ट भनेर छ व्यवस्थापकीय हिसाबमा हाम्रो त्यो प्रक्रिया पनि त्यही हिसाबमा छ। हामीले के गर्यौँ, के सोचेनौँ भने अब अहिले नयाँ नगरपालिका भइसक्दा पनि जस्तै उदाहरणको लागि अब नयाँ यो पुरा गाउँहरूलाई किन नयाँ नगरपालिका बनाएको भन्ने कन्सेप्टमा धेरै हाम्रो यो जस्तै उल्टा प्रोसेस भयो नि त। पहिला पूर्वाधार दियो अनि पो नगरपालिका बनाउने होइन। हाम्रो जस्तो समाजमा अहिले मैले भने जस्तै मान्छेलाई जागरुक बनाउने हिसाबमा र सहर भइसकेपछि अति अव्यवस्थित भयो, व्यवस्थित बनाउनको लागि पनि गाउँबाटै सुरु गऱ्यो भने सजिलो हुने रहेछ। जस्तै उदाहरणको लागि तपाईँको फोहोर प्रशोधन केन्द्र कहीँ राख्नु पर्यो होइन, जस्तै स्मार्ट सिटी जे भनेर जो उसको लागि हामीलाई विभिन्न सबै पूर्वाधार पुग्यो भने बल्ल त्यो हुने त भयो। जस्तै फोहोर प्रशोधन केन्द्र सहर भइसकेपछि त मान्छेले कसै कहीँ पनि दिने भएन ठाउँ। गाउँ नै हुँदाखेरि त हाम्रो अलमोस्ट 90% जग्गा चाहिँ अब त्यहाँ चाहिँ अर्बनाइज भइसके हुँदैन अथवा घर बनिसके अवस्था छैन र हामीले भनेको हाम्रो जस्तो देशको लागि अहिले यसरी नगरपालिका घोषणा गरेर विकासको प्रक्रियामा जान स्वाभाविक थियो होला, तर अलि बढी अध्ययन गरेर त्यसमा थियो। अझै पनि होइन, अध्ययन अब ढिलो भइसकेको चाहिँ छैन। अझै पनि हामीले चाहिँ भन्न चाहिँ भन्यो त्यो आधारले, जस्तै हामीलाई फोहोर प्रशोधन केन्द्र चाहिन्छ, बाटो चाहिँ हाम्रो अब साह्रै चाहिँ जहाँ घर बनाइसके त्यहाँ चाहिँ पहिला त हाम्रो जग्गा पनि फ्री मान्छेहरूले चाहिँ त्यतिकै दिएको अवस्थामा बाटो बनाइएको, त्यो घर मान्छेको सम्पत्ति तोड्न गाह्रो हुने अवस्था छ। अब पहिले नगरपालिका बनाइसकेपछि हामीले सहरी बाटोको चाहिँ यति राइट अफ वे भनेर हामीले निर्धारण गर्छौँ। कम्तीमा 14 मिटर चाहिँ हाम्रो चाहिँ सहरी सडकको चाहिँ कम्तीमा 1 लाखको सडक हुनलाई यो हुनुपर्छ भनेर अहिले हाम्रो सहरी जुन यातायात गुण योजना बनिरहेको छ त्यसमा निर्धारण गरेको हो। त्यो बनाउँछौँ। अनि फोहोर प्रशोधन केन्द्र बनाउने भन्ने ठाउँ निर्धारण गर्छौँ। अनि ओपन स्पेसहरू चाहिँ हामीले प्रशस्त चाहिँ दिन्छौँ। स्थानीय विकास मन्त्रालयले त्यो सहरी विकास मापदण्ड भनेर पनि लिएर आएको छ 2072। त्यसमा पनि घर बनाउँदाखेरि कति 30% जग्गा छोड्ने, अगाडि सेटब्याक छोड्नुपर्ने, पर्खाल पनि यति मिटरभन्दा माथि जान नपाइने भन्ने खालका नियमहरू धेरै। कति कुराहरू चाहिँ अब हाम्रो अलिकति हुन्छ नि भावनात्मक रूपमा नि आउँछ होइन। जस्तै बिचमा भिजाल जाने बित्तिकै 2 तलभन्दा माथि बनाउनुहुन्न भन्ने किसिमको एउटा म्यासेज, रङ म्यासेज भयो। यसको अर्थ 2 तलभन्दा माथि बनाउनै नहुने भन्ने कति कुरा भावनात्मक रूपमा नि आएका हुन्छन्। तर मैले अघि भने यो जुन हामीले राम्रै कुराको लागि गइरहेको हो अहिले नयाँ नगरपालिका, तर हामीले फेरि प्रोसेस चाहिँ के गरिरहेछौँ भने अब त्यही अब पहिलेकै बाटोलाई अब फेरि बढाउने, अब फेरि 14 मिटर बनाउने भन्ने बित्तिकै त सुरुमै हामीले नियम कानुन बनाएर र नगरपालिकाले त्यसले कार्यान्वयनलाई अब नीति त बनाउँछौँ। जस्तै कुनै हामीले गाइडलाइन्स बनायौँ यति हुनुपर्छ भनिदिउँ, त्यसलाई चाहिँ नगरपालिकाले
इम्प्लिमेन्ट नगरेसम्म त मान्छेहरूले त्यसलाई चाहिँ लागू यहाँले जे प्रश्न जोड्नु भयो नि मेरो ठ्याक्कै प्रश्न त्यही पनि थियो। अर्को काठमाडौँको सडक विस्तारलाई निरन्तरता दिने, चक्रपथभित्रको सबै बाटोहरू पिच गर्ने, अन्य ठुला शहरहरूमा पनि बाटो विस्तार कार्यलाई अघि बढाउने भन्ने पनि छ अहिलेको नीति कार्यक्रममा। यहाँले भर्खरै मात्र भन्नुभयो कि गाउँहरूमा सानसाना बाटोहरूलाई चाहिँ च्यापेर त्यहाँ उनीहरूले घर बनाइसके, नगरपालिका भयो, अब फेरि हामी चाहिँ बाटो फराकिलोलाई अगाडि बढाउँछौँ भनेर भनिएको छ। भनेपछि अवसर र चुनौती दुइटै सँगसँगै यो नयाँ सँगै हुने भयो। त्यही भएर मैले भनेको जहाँ घर बनिसक्यो त्यहाँ त चुनौती भइ नै हाल्यो। तर हामीमा अब झन्डै 80-90% जग्गा त हाम्रो अहिले बने नगरपालिका त मतलब सहरीकरण भएको अवस्था छैन। त्यो बेलामा चाहिँ हामीले पुरानोलाई अहिले काठमाडौँको भत्काउनलाई हाम्रो नियमले कानुनलाई मिचेर बनाइएकोलाई भत्काउनु पनि यति गाह्रो भइरहेछ भने त्यहाँ त अब जग्गा उपलब्ध त्यो हाम्रो सडकको लागि भनेर भनिसकेको अवस्थामा त्यो निर्धारण गरेनौँ भने चाहिँ फेरि मान्छेहरूले त अब त्यो घरलाई चाहिँ कन्टिन्युस त्यो बनाउँदै जाने हो। गाउँमा भइसकेपछि त्यो अवसरहरू हुन्छ, हामीले जग्गा आइडेन्टिफाई गर्छौँ, सबै चाहिँ अब भोलि चाहिँ सबै चाहिँ व्यवस्थित सहर बनाउँछौँ भनेर सोचेको। अनि फेरि 90% जग्गा चाहिँ ग्रामीण हुँदा पनि फेरि हामी छिमेकी गाउँमा चाहिँ फोहोर फाल्नलाई खोज्दै गयौँ भनेपछि त हामीले त फेरि पुरानै बाटो पछ्याउँ नि त। भनेपछि कार्यान्वयन र अनुगमनको कुरालाई फेरि अहिले मैले भने जस्तै नल्याउने हो भने गाह्रो छ, फेरि गाह्रो छ। मेरो प्रश्न त्यही छ। अब काठमाडौँ उपत्यकामा फोहोर मैलाको दिगो व्यवस्थापनका लागि दीर्घकालीन ल्यान्डफिल साइटको पूर्वाधार निर्माण कार्य आगामी 3 वर्षभित्र सम्पन्न गरिनेछ। फोहोरलाई ऊर्जा र मलमा रूपान्तरण गर्ने गुरु योजना बनाइनेछ र त्यस्तै अन्य सहरहरूमा पनि यस्तै खालको प्रक्रिया प्रारम्भ गरिनेछ भन्ने नीति कार्यक्रममा छ। यो अब कति चुनौतीपूर्ण छ? लेख्न त लेखियो, बोल्न त बोलियो, ताली त बजाइयो होइन जनताहरूले, तर कति चुनौतीपूर्ण छ? यो प्रश्न म अलिकति तपाईँले अहिलेको सहरीकरणको उसँग जोड्न चाहन्छु। वास्तवमा यो 58 नगरपालिकाबाट 270 नगरपालिका बन्यो। एउटा सहरीकरणलाई चाहिँ एउटा 70% सहरवासीबाट चाहिँ 40% भन्दा बढीको सहरवासी बन्न पुग्यो। तर मैले यसलाई कसरी लिएको छु भन्दाखेरि अब हो पूर्वाधार बनाएर अनि सहर घोषणा गरे भए एउटा राम्रो हुन्थ्यो, तर त्यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने मैले लागेको छ। जस्तो अहिले नेपालकै कन्टेक्स्टमा फोहोर मैलाको कुरा गर्ने हो भने तपाईँको 60% भन्दा बढी चाहिँ अर्ग्यानिक वेस्ट छ। त्यो विच क्यान बी कन्भर्टेड इन्टु द कम्पोस्ट होइन, द्याट क्यान बी युज फर द फर्टिलाइजर एज अ फर्टिलाइजर इन द एग्रिकल्चर फिल्ड होइन। त्यो हिसाबले हामीले विकास गर्नुपर्छ। अब त्यस कारणले अहिले के छ भन्दाखेरि त्यो मापदण्डले के गर्छ भन्दाखेरि 30% भन्दा बढी चाहिँ त्यो चाहिँ के अरे ल्यान्डफिल साइटमा नजाओस् त्यो किनभने जति बढी ल्यान्डफिल साइटमा गयो त्यसको चाहिँ ल्यान्डफिल साइटको चाहिँ लाइफ चाहिँ घट्ने हो होइन। सबै गयो 100% गयो भने झन् घट्ने पो लाइफ घट्छ यताबाट, त्यसबाट हामीले लिनुपर्ने चिजहरू लिन सकिया हुँदैन होइन। त्यस कारणले रिसाइकल गर्नु पऱ्यो, अर्ग्यानिकलाई कम्पोस्ट गर्नु पऱ्यो, यो सबै कुराहरूले चाहिँ गर्नुपर्छ भनेर त्यो त्यसरी हालेर राखेको हुन्छ माधवले। अब यहाँको कुरा चाहिँ अब वास्तवमा अहिलेको नगरपालिकाको हेर्ने हो भने ल्यान्डफिल साइटको ठाउँ पत्ता पाउनलाई यति गाह्रो छ, किनभने हामी फोहोर त निकाल्छौँ तर व्यवस्थित गर्न हाम्रो चाहिँ घर नजिक चाहिँ राख्न कोही पनि इच्छित हुँदैन। अहिले तपाईँले देख्नुभयो भने धेरै नगरपालिकाको कि चाहिँ जङ्गलको छेउमा कि खोलाको तिरमा चाहिँ एकदमै त्यो पनि डम्पिङ साइट हो, ल्यान्डफिल साइट होइन, व्यवस्थित साइन्टिफिक तरिकाबाट गरेको होइन। अब यो एउटा काम चाहिँ जटिल छ, तर के हो भन्दाखेरि जनतालाई एवेरनेस गरेर अहिले भने नि 30% भन्दा कम मात्रै ल्यान्डफिल साइडमा गर्ने व्यवस्था मिलाएर त्यसको लागि नगरपालिका स्थानीय निकाय पनि आफू पनि आउनु पर्यो होइन, जागरुक भएर आउनु पर्यो। डेफिनेटली यो त फेरि अब यो हाम्रो फेडरल सिस्टममा जान्छ, स्थानीय निकाय अझ बढी जिम्मेवार र होइन अधिकार प्राप्त हुन्छ। त्यस कारणले चाहिँ यो स्थानीय निकायले चाहिँ एकदम अगाडि अग्रसर भएर कसरी आफ्नो फोहोरलाई चाहिँ तह लगाउने, हामी कसरी स्मार्ट बन्न सक्छौँ, हाम्रा फोहोरलाई चाहिँ थोरैभन्दा थोरै ल्यान्डफिल साइडमा पुर्याएर धेरैभन्दा धेरै चाहिँ हामी चाहिँ रियुज रिसाइकल होइन त्यो गरेर चाहिँ हामीले चाहिँ आफ्नो के अरे रिसोर्सेसहरूलाई रिकभरी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। डाक्टर साहब यो भूकम्पपछिको पुनर्निर्माणमा चाहिँ पुनर्निर्माणको अवसरलाई चाहिँ यो नीति कार्यक्रमले कसरी सम्बोधन गरेको यहाँले पाउनु भएको छ? जस्तै एकीकृत बस्तीहरू हामीले विकास गर्ने भनियो, योजनागत बस्तीहरूको विकास गर्ने पनि भनेर भनियो, त्योसँगै जोडिएको अहिले त्यो 14वटा अति प्रभावित 31वटा प्रभावित जुन जिल्लाहरू रहेका छन् भूकम्प प्रभावित, तिनीहरूको बस्ती विकास गर्ने योजना चाहिँ कस्तो बनेको पाउनुभयो? भूकम्पपछिको पुनर्निर्माणलाई जोडेर नीति कार्यक्रमले कसरी र कति सम्बोधन गर्यो? काम गर्नुभन्दा अगाडि नै हामीलाई यो चाहिन्छ भन्ने हिसाबले हामी तयारी गर्ने हाम्रो चलन भएन। हामी एकदम छिट्टै
डिसिजन गर्ने नाममा चाहिँ प्लानिङ चाहिँ एकदम छोटो समयमा सोच्ने अनि इम्प्लिमेन्टेसनमा जाँदाखेरि समस्या भएपछि अनि त्यसमा पश्चाताप गर्ने पानी हाम्रो त्यो सोसाइटीकै समस्या हो त्यो हामी सबैको त्यो हिसाबले पनि त्यो पनि नहोला भन्न सकिन्न र त्यो मात्रै भएर भएन जस्तै हामीले त भन्यौँ बस्ती विकास के अरे त्यो बस्तीलाई सार्ने त भन्यौँ तर मान्छेलाई चाहिँ के छ भने अस्ति तपाईँले पत्रिकामा मैले सुनेको थिएँ जस्तै मलाई चाहिँ यो लाङटाङमा बस्ने मान्छे मलाई काठमाडौँमा बस्नु छैन होइन किनभने उनीहरूसँग त्यो भावनात्मक जुन एट्याचमेन्ट छ नि कति चिजहरू अब त्यसको नजिकै कहाँ लान सकिने अवस्था किनभने हामीले चाहिँ यो ठाउँ चाहिँ बस्नुहुन्न चाहिँ भन्यौँ तर त्यसको सम्भावित कहाँ हो त तिनीहरूको जुन कल्चरल हिसाबले इकोनोमिक हिसाबले सोसियल हिसाबले सबै हिसाबले चाहिँ कहाँ सार्दा चाहिँ अब उनीहरूको लाइफ चाहिँ लङ टर्म हिसाबले पहिलेकै स्थितिमा आउन सक्छ यो ठाउँ जोखिममा छ भन्दै गर्दा यो ठाउँ जरुरी छ नि त तत्काललाई गरिहाल्ने भन्ने हिसाबले हामीले दुःख पाइरहेको अवस्था हो र हामी चाहिँ टाढा नपुगे पनि त्यही हो भनौँ न हामी कहाँ पुग्ने भन्ने लक्ष्य राखिरहेछौँ त्यो कहिले नपुग्ने कारण पनि होइन हो डाक्टर साहब 2 वर्षभित्र सबै नेपालीले आधारभूत स्वच्छ पिउने पानी प्राप्त गर्नेछन् यो सरसफाई शुद्ध खानेपानी र साना तथा ठूला सहरहरूको विकास सहस्राब्दी विकास लक्ष्य मुताबिक हामी चाहिँ अगाडि बढिरहेका छौँ भन्ने खालको पनि देखिएको छ यो मिलेनियम डेभलपमेन्ट गोलले पनि एक खालको हामीले चाहिँ आकलन गरेका थियौँ यतिसम्म हामीले लक्ष्य प्राप्ति गर्छौँ भनेर आधारभूत सरसफाइमा सन् 2017सम्म त हामीले पूर्ण सरसफाइकै अभियान अगाडि बढाइरहेको अवस्था हो भनिसकेपछि यो आधारभूत स्वच्छ पिउने पानी 2 वर्षभित्रमा सबै नेपालीले प्राप्त गर्नेछन् भन्ने विश्वास चाहिँ कति छ तेरो योजनामा हामी नजिक पुगेका छौँ अब यो लक्ष्यलाई लिएर अब त्यहाँ चाहिँ प्रब्लम के हो भने अहिलेको भूकम्पको कारणले पनि कति धेरै चाहिँ चर्पीहरू पनि नाश भयो होइन खानेपानीको सिस्टमहरू पनि डिस्ट्रोय भयो र अर्को तपाईँको चाहिँ अहिले चर्चा विचर्चा आइरहेको छ स्रोत सुकेको होइन मूल फुटेको चाहिँ धेरै पानी एकैचोटि बगेको अहिले चाहिँ सुक्खा भइरहेको भन्ने कुराहरू आएको छ यो सबैलाई कभर गर्ने गरेर चाहिँ अहिले हामीले अलिकति त्यसलाई चाहिँ रिभाइज गरेर किनभने हामीले टार्गेट राख्ने त अलि एम्बिसियस भएर त राख्ने हो तर रियलिस्टिकमा जानुपर्छ भन्ने हिसाबले हामीले रियलिस्टिकली टार्गेट गरिरहेछौँ अहिले उसमा चाहिँ 90%लाई बाइ द यो 14 योजनाको अन्तसम्म चाहिँ 90%लाई आधारभूत खानेपानी पुर्याउने भन्ने चाहिँ राखेका छौँ होइन त्यस्तै सरसफाइमा पनि त्यो हिसाबले राखिरहेछौँ यो चाहिँ के हो भन्दाखेरि खानेपानी सबैलाई पुग्नुपर्छ भन्ने मर्म बोकेको हो र धेरैभन्दा धेरै पुर्याउँ भन्ने चाहिँ भावनाले चाहिँ बोकेको कुरा हो फङ्सनल भएन धेरै योजना कभरेज भए पनि त्यो फङ्सनल नभएको अवस्था रहेको देखियो त्यो डेटाहरूले त्यसरी देखाएको छ त्यसकारणले अलिकति रिभाइज गरेर 14 योजनालाई दिगो विकास लक्ष्यलाई प्राप्ति गर्ने गरेर हामीले एड्रेस गर्न खोजिरहेको छौँ जस्तै त्यही डाक्टर साहब मैले यो उठाउन खोजेको सरसफाइ र खानेपानीको कुरा लक्ष्य लिने अनि आँकडामा पुग्यो चाहिँ भनेर भनिदिने पुग्यौँ भनेर भन्ने अनि एउटा कारणले गर्दा हामी अलिकति तल झऱ्यौँ अर्को कारणले गर्दा हामी अलिकति तल झऱ्यौँ भनेर भन्दै जाँदाखेरि त दिगो लक्ष्यमा चाहिँ हामी कसरी पुग्ने कहिले पुग्ने त त्यसो भए त्यसको लागि पनि हामीले जुन जस्तै अहिले त्यो डेटा जुन रूपमा प्रस्तुत भएको छ जुन हामीले जुन ओभरअल उसमा हिसाबमा हेर्दा पुग्यौँ जस्तो नजिकै पुग्यौँ जस्तो लाग्छ तर इन्डिभिजुअल फेरि तपाईँ सिटीहरूमा जाने स्थिति अब विभिन्न अध्ययनहरूमा हेर्दाखेरि त्यो स्थिति हेऱ्यो भने फेरि धेरै तल छौँ कि जस्तो पनि फिल हुन्छ होइन अब जस्तै हामीले रिपोर्टहरूमा त यतिमा पुग्यौँ भन्ने हिसाबले प्रस्तुत गरिरहेछौँ जस्तै म आफै विभिन्न सरसफाइ अरू अर्बन इन्फ्रास्ट्रक्चरको प्रोजेक्टमा इन्भल्भ हुँदा नगरपालिकाहरूमा जाँदाखेरि त्यहाँको इन्डिभिजुअल म्युनिसिपालिटीहरूको कन्डिसन हेर्दाखेरि जुन हामीले अहिले भनिरहेछौँ त्यो स्थितिभन्दा धेरै तल छौँ जस्तो लाग्छ अर्को यो मात्र होइन जस्तै 13औं योजनाको समीक्षा गर्ने हो भने धेरैमा हामीले के उपलब्धिहरू हासिल गर्यौँ अथवा मिलेनियम डेभलपमेन्ट गोलकै हासिल गर्ने यति प्रतिशत हामी यो जे हामीले अनुमान गरेका थियौँ अथवा हामीले उद्देश्य बोकेर अगाडि बढेका थियौँ हासिल भयो तर त्यो कति दिगो भयो त अथवा त्यो त्यसको निरन्तरताको पछाडि चाहिँ हामीले कति विचार पुर्याएका छौँ भन्ने प्रश्न महत्त्वपूर्ण होइन र तत्काल उपलब्धि हासिल भयो भनेर छोडिदिने हो त्यही त मैले त्यही भनेर त्यसो नहुनुमा चाहिँ हाम्रो मैले अघि नै भने नि हाम्रो चाहिँ जुन योजना र विकासको क्रम छ नि त्यो नै जुन प्रक्रिया छ त्यो प्रक्रियामै हामी चुकेका छौँ कि त्यो जस्तै मैले सुरुवातदेखि नै हाम्रो योजनाको लागि के चाहिन्छ र कस्तो योजना भयो भने चाहिँ हाम्रो चाहिँ विकास दिगो हुन्छ
भन्ने हिसाबले सोचेका छैनौँ। हाम्रो सोसाइटी चाहिँ त्यो जापानिज सोसाइटी जस्तो पनि छैन कि तपाईँको एजुकेसनले गाइड गर्ने भनेको तपाईँको 1 किलोमिटर टाढा स्ट्रेट बाटोमा पनि गाडी छैन भने पनि उनीहरू रातो बत्ती भने चाहिँ बाटो क्रस गर्न उभिरहेकै देखिन्छ। अनि मेरो कति अमेरिकन साथीहरूले भन्थे यिनीहरू कस्तो मेकानिकल छ, गाडी छैन भने क्रस गरे भइहाल्छ नि भन्थे कि। अनि उनीहरूले क्रस गर्थ्यो अनि जापानिजहरूले चाहिँ यिनीहरू कस्तो एनिमल जस्तो छ, नियमलाई पनि मान्दैन भन्थे कि उनीहरूले। भनेपछि अब कि त्यस्तो सोसाइटी हुनु पऱ्यो एजुकेसनले गाइड गर्ने होइन, ल इज ल भन्ने कि अब सिङ्गापुरको जस्तो हुनु पऱ्यो कि होइन। सिङ्गापुरमा जे पनि तपाईँले सुन्नुहुन्छ, जे पनि उनीहरूले यो गर्यो भने पेनाल्टी हुन्छ, ठुक्यो भने पेनाल्टी हुन्छ, त्यो रुख काट्यो भने पेनाल्टी हुन्छ, फाल्यो भने पेनाल्टी भने सबै कुरा तपाईँको पनिसमेन्टसँग रिलेटेड छ। भनेपछि हामी कहाँ त्यो दुइटै गर्न नसक्ने स्थिति छ। एजुकेसनलाई मात्रै इन्फोर्स गर्दाखेरि हामी काठमाडौँको मान्छे सबै एजुकेटेड छ नि त, सबभन्दा सेनिटेसनमा सबभन्दा समस्या त हामी कहाँ काठमाडौँमै छ होइन। अब इन्फोर्समेन्ट अफ ल मात्रै गर्नु खोज्यो भने पनि हो हामी कहाँ फेरि यो अहिले विभिन्न अब मानवाधिकार हनन आदि इत्यादिकोमा जुन एनार्किजम भइरहेको छ नि त्यो हिसाबले त्यसलाई पनि हाम्रो त्यो राज्य कमजोर छ भनौँ न। त्यो भावनाले त्यो भनेपछि मैले भने यसको लागि चाहिँ के हुनु पर्यो भने हाम्रो जस्तो सोसाइटीमा एजुकेसन टुगेदर विथ इन्फोर्समेन्ट अफ ल भयो भने काम गर्ने रहेछ। त्यसको उदाहरण मैले सिम्पली तपाईँलाई मापसेलाई दिन्छु। किनभने हाम्रो मापसे त 100% सक्सेस भएको छ होइन अहिले। किनभने त्यो अहिले चाहिँ किन त्यो भइरहेछ भने मेरो आफ्नो बुझाइ चाहिँ त्यो एजुकेसन र लको इन्फोर्समेन्ट चाहिँ सँगसँगै भइरहेको। अहिले चाहिँ के भइरहेछ भने तपाईँले फाइन तिर्नु पनि पर्छ, तर फाइन भोलिपल्ट गएर त्यो ग्लोबल आइएमईमा गएर लाइन बसेर तिर्नुपर्छ 50 रुपियाँ भने पनि अनि त्योभन्दा नि अधिक महत्त्वपूर्ण चाहिँ तपाईँले भनेको टाइममा होइन, ट्राफिकले भनेको टाइममा उसले मिलाएको टाइममा गएर तपाईँले क्लास लिनुपर्छ होइन। त्यो गर्दा चाहिँ कति चाहिँ हाम्रा चाहिँ इभन पुलिसकै माथिल्लो लेभलका हाकिमहरू मैले ट्राफिक उहरूले भन्थे मास्क लगाएर बस्छ, आफ्नो डिसिप्लिन पनि महत्त्वपूर्ण रह्यो। अफकोर्स त्यो भयो हुनाले त्यही त मैले भने त्यो दुइटै चिजले काम गरेको नै। जस्तै ट्राफिककै अब जुन पुलिसकै डिआइजीहरूले चाहिँ त्यो ल भायोलेट गर्यो भने त भोलिपल्ट ऊ चाहिँ ट्राफिकको एकजना सिपाहीले लिएको क्लास चाहिँ उसले सुन्नुपर्ने भयो भने कति ठाउँमा भन्दै गर्थे मास्क लगाएर बसिन्छ चाहिँ डिआइजी साहबहरू अथवा फलानु आर्मीको यो लेभलको मान्छे अथवा गभर्मेन्टको मान्छेहरू भन्ने भयो। त्यो भएपछि उसलाई चाहिँ के भने अलिकति मलाई ह्युमिलेसन भएको भनेको फिलिङ पनि भयो कि भनेको मोरल एजुकेसन र अनि उता चाहिँ गएर उसको टाइमको वेस्टको कुरा गएर ब्याङ्कमा लाइन बस्ने कुरा आयो होइन। त्यसपछि भनेको टाइममा गएर पढ्ने कुरा त्यसले गर्दाखेरि चाहिँ काम गरेको इफेक्टिभली काम भइरहेको छ। कानुनको कडाइका साथ कार्यान्वयन र यता शिक्षा त्यो सँगसँगै भयो भने मात्रै काम गर्ने रहेछ। तर हामी कहाँ चाहिँ एउटा चिजलाई मात्रै सोसाइटीले तपाईँले जस्तै अवेरनेसकै कुरामा फोहोर व्यवस्थापन कुरा गर्ने हो भने हामी कहाँ त 80 को दशकबाट सुरु भयो होइन र काठमाडौँको फोहोर व्यवस्थापन। त्यो बेलादेखि नै तपाईँको ठुलो प्रोजेक्ट पहिलो सुरुमा जर्मनहरू आए, जापानिजहरू आए, इन्डियनहरू चाइनिजहरूले सम्म अहिले आएर चाहिँ हामीले चाहिँ अहिले आएर एउटा गाविस खुला दिशामुक्त क्षेत्र घोषणा गर्दा बाजा बजाएर हामीले असम्म त्यही त होइन। नगर ठिक छ गाविसलाई त सम्म त ठिकै थियो, नगरपालिकालाई घोषणा गर्दा नि हामीले बाजा बजाएर त्यो गइरहेछौँ होइन। त्यही पनि पुलिस लगाई टोयलेट बनाइरहेछौँ, ऊ भोलिपल्ट टोयलेट बस्दैन भनेपछि त्यो भयो हुनाले अब हाम्रो जस्तो सोसाइटीमा त्यो जरुरी छ जस्तो लाग्यो। किनभने उसले त्यो छ नि डिसिप्लिन भन्नु त नैतिक शिक्षा हो क्या वास्तवमा। त्यो नैतिक शिक्षा र त्यो इन्फोर्समेन्ट ल सँगसँगै काम सबै क्षेत्रको विकासमा चाहिँ यसले काम गर्छ। सबैमा त्यस्तै भइरहेछ, सबैमा एनार्किजम भइरहेछ नि त। तपाईँले नियम कानुन जस्तै घर बाटो मिचेर घर बनायो भने ऊ नै सबभन्दा शक्तिशाली ठहरिरहेछ होइन। अब भोलि उसको घर भत्कियो भने चाहिँ अर्कोले बनाउने आँट गर्दैन नि त। डाक्टर साहब हाम्रो करिब निष्कर्षतर्फ अहिलेको नीति कार्यक्रमकै प्राथमिकतालाई आधार बनाएर 14औं अवधारणा आउँछ या 14औं अवधारणाका प्राथमिकताहरू छुट्टै हुन्छन्? 14औं अवधारणाको तयारी कस्तो छ? 14औं योजनाको अवधारणाको तयारी अथवा अवधारणा त आइसक्यो, 14औं योजनाको तयारी कस्तो छ? 14औं योजनाको तयारी हामी 14औं योजना बनाउने एउटा विभिन्न प्रोसेसबाट बनेको छ। यसको आधारपत्र तयार भइसक्यो। अब यो बन्ने प्रक्रिया चाहिँ कस्तो हो भने हामी आफै सेक्टर वाइज पनि हामी भित्र धेरै छलफल गर्छौँ, मन्त्रालयसँग पनि धेरै छलफल गरेर उहाँहरूको पनि कार्यक्रमहरू पहिला कस्तो भए समीक्षा 13औं योजनाको पुरा समीक्षा गरेर कहाँ कमी कमजोरी भयो त्यो सबै उहाँहरूको मन्त्रालयबाट पनि लिएर आउँछौँ। अनि त्यसपछि हामी त्यसलाई चाहिँ रिफाइन गरेर नयाँ कुनै कार्यक्रमहरू त्यसलाई चाहिँ सुधार गरेर हाम्रा विभिन्न लक्ष्यहरू छन्, जस्तै सस्टेनेबल डेभलपमेन्ट गोल्सका लक्ष्यहरू भयो। अब कहीँ हाम्रा 13औं योजनाका राम्रा कुराहरू थिए भने त्यसलाई कन्टिन्युटी दिन नसके कहाँ दिन सकेनौँ कसरी गर्ने भनेर हामी आफ्ना कार्यनीतिहरू हामीले तय गरिसकेको अवस्था छ र अहिले आधारपत्र आइसके पनि अवस्था छ। अब त्यो गर्दै पनि हाम्रो आफ्नो एक्सर्साइज हुँदै भित्र एक्सर्साइज हुँदा हामी सबै 7वटै प्रदेशमा गएर जनताको के चाहना छ त, हाम्रो कन्सेप्ट यस्तो छ, जनताले के भन्छ त
जनताको इच्छा के हो, आकांक्षा के हो, देशको त्यहाँको विकास गर्नको लागि के कस्तो गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूबाट पनि सजेसन लिएर त्यो सबै रिफाइन गरेर अहिले आधारपत्र तयार भएको छ। जहाँसम्मको यहाँको प्रश्न छ नीति तथा कार्यक्रम र 14 योजनाको के टाइअप छ भन्ने कुराहरू, मलाई जहाँसम्म लाग्छ पनि 5 वर्षमा यो गर्छु 7 वर्षमा यो गर्छु भनिरहेछ नि त नीति कार्यक्रम। नीति तथा कार्यक्रममा धेरै कुराहरू हाम्रा 14 योजनाका परेका छन्। जस्तो विभिन्न सेक्टरको त्यो नीति तथा कार्यक्रममा जे बोलेको छन् 14 योजनामा त्यो धेरै कार्यनीतिको रूपमा आएको छ। त्यसकारणले मलाई धेरै फरक जस्तो चाहिँ लाग्दैन, त्यही भित्रकै कुराहरू रहेका छन्। अब मेन कुरा डेफिनेटली हो नीति तथा कार्यक्रम राम्रो अब भन्छ। अब एउटा अस्ति एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो, कोरियन एक्सपर्टले के भन्यो भने उनीहरूको कोरियाको आफ्नो विकासको एक्सपिरियन्स सेयर गर्दै थियो। नीति तथा कार्यक्रम अथवा प्लान भनेको 1% मात्रै काम गर्ने हो, हाम्रो कार्यान्वयन नै 99% हो। कोरियाले विकास गरेको कार्यान्वयनमा जोड दिएर हो। त्यसकारणले कार्यान्वयनमा चाहिँ जोड दिनुपर्छ, कार्यान्वयन राम्रो अवश्य हुनुपर्छ। नीति कार्यक्रम र हाम्रो 14औं योजना अथवा 13औं योजना राम्रोसँग कार्यान्वयन नहुनुको पछाडि चाहिँ के हुन् चुनौतीहरू यहाँले बताइदिनु नि त। त्यसो भए किन कार्यान्वयन भएन नि त? एउटा मुख्य कारण चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि अस्थिर सरकार होला। यो त पोलिटिकल त्यो त भइहाल्यो होइन, त्यसलाई म फेरि लिइराख्दिनँ। एउटा डेफिनेटली तपाईँको चाहिँ एउटा चाहिँ 5 वर्ष सरकारले चाहिँ ड्राइभ गर्न पायो भने डेफिनेटली त्यसलाई गर्नु सक्छ। अब नयाँ एउटा सरकार आउँछ अनि 2 वर्ष अलिअलि काम गर्न लाग्छ, बुझ्दै गरे हुन्छ, केही नयाँ कुराहरू आउँछ, फेरि अर्को चेन्ज भयो भने त्यो पोलिटिकल इनस्टेबिलिटीले गर्दा अर्को कर्मचारी तन्त्रको मनोबल अथवा त्यो डेफिनेटली त्यो पोलिटिकल स्टेबिलिटी भएन भने कर्मचारी तन्त्रमा पनि फरक पर्छ। त्यो कर्मचारीको आफ्नो एउटा काम गर्ने स्पिरिट हुन्छ नि, त्यो पनि फरक पर्छ। र अर्को हाम्रो मिनिस्ट्रीको बिचमा पनि एउटा चाहिँ कोअर्डिनेसन, किनभने धेरै मिनिस्ट्रीको कामहरू एक आपसमा चाहिँ समन्वय भूमिका निभाएर जानुपर्ने अवस्था हुन्छ। एउटाले गर्यो, अब जस्तो तपाईँको भनौँ न अहिले हामीले अलिकति यसमा जोड गरिरहेको छ। अब रोडकै कुरा गरौँ न, रोड बन्यो एउटाले बनाउँदै जान्छ, अर्को फेरि खानेपानीले खन्दै जान्छ, गर्दैछ। अहिले चाहिँ हामीले के गरेका छौँ भने एटलिस्ट यो खानेपानी र दूरसञ्चार यस्ता जुन कुरा छ नि एक आपसमा समन्वय गरेर चाहिँ जानुपर्छ भन्ने कुराले अलिकति त्यस्तो समन्वयकारी भूमिका नै मेजर हो। र एउटा चाहिँ कर्मचारीमा पनि एउटा मोटिभेसन होइन, ल हामी गर्नुपर्छ, एउटा राष्ट्र सेवक हौँ भन्ने हिसाबले त्यो पनि जानुपर्छ। र पोलिटिकल स्टेबिलिटी हुनुपर्छ र पोलिटिकल कमिटमेन्ट जानुपर्छ। विकासमा सबै पोलिटिकल पार्टीहरूको एउटै खालको आधार र प्रतिबद्धता चाहियो। यो हाम्रो नीति हो, यो प्लान एन्ड प्रोग्राम हाम्रो यो हो। यसलाई चाहिँ जसरी भए पनि इम्प्लिमेन्ट गर्नुपर्छ। कार्यनीति के कति कारणले चाहिँ हुँदैन भने मोनिटरिङ पनि इम्पोर्टेन्ट हो। मोनिटरिङ इज अ भेरी भाइटल। अन्तिम प्रश्न, यो सरकारको निरन्तरताको प्रश्न जोडिसकेको छ। कति महिना हो यो सरकार भनेर सरकार नीति कार्यक्रम लिएर आएको छ, यसको कार्यान्वयन चाहिँ कति सहज छ अथवा 1 वर्षपछिको पिक्चर नीति कार्यक्रमले जे बोकेको छ नेपालको दृश्य र सपना कस्तो होला? मेरो विचारमा यो नीति तथा कार्यक्रमले धेरै कुरा समेटेको छ। एउटा होइन, मैले सरकारको निरन्तरतासँग जोडेँ। यो सरकार रह्यो भने के जोड्दैछु होइन, यो एउटा समृद्ध नेपाल बनाउनको लागि यसले धेरै कुरा समेटेको छ। सायद मेरो विचारमा धेरै पोलिटिकल पार्टीहरूमा पनि यो धेरै डिफ्रेन्स हुँदैन होला, किनभने हरेक क्षेत्र जुनसुकै पोलिटिकल पार्टीले गरे पनि त्यही कुराहरूलाई चाहिँ लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा सहमतिको होइन त्यो नीति तथा कार्यक्रमलाई चाहिँ मान्ने, खालि एउटा के हो मानेर जान्छ भन्ने मलाई विश्वास छ। अर्को कुरा के हो भन्दाखेरि मेजर कुरा भनेको हाम्रो कार्यान्वयन क्षमता नै वृद्धि गर्नुपर्ने हो, कार्यान्वयनमा ल्याउनु पर्ने हो। हामीले जे नीति तथा कार्यक्रम बनाउँछौँ त्यसका कार्यान्वयनमा चाहिँ लानुपर्ने बाध्यता हो। र कार्यान्वयनको चाहिँ अब एबिलिटी त्यो चाहिँ सरकारमा भर पर्छ। कुन सरकारले कार्यान्वयनमा जोड दिन सक्छ, कुन सरकारले चाहिँ त्यसलाई चाहिँ कति पर्सेन्टसम्म चाहिँ त्यो हामीले चाहिँ 100% गऱ्यो भने सबैभन्दा राम्रो होइन, त्यो चाहिँ एबिलिटी चाहिँ सरकारमा हुन्छ। त्यति मात्रै डिपेन्ड हो। तर नीति तथा कार्यक्रम एउटा समृद्ध नेपाल बनाउने त्यसले धेरै कुरा समेट्यो। यही सरकारको निरन्तरता होस् अथवा नयाँ सरकार आओस्, एउटा राम्रो रोडम्याप चाहिँ हामीले तय गरिदिएका छौँ। त्यसमा तपाईँहरू प्रतिबद्ध भएर चाहिँ जनतालाई साथमा लिएर अगाडि बढ्नुहोस्, आर्थिक समृद्धि सम्भव छ नेपालमा। यही प्रश्न, अन्तिम प्रश्न, सरकारको निरन्तरतासँग चाहिँ अहिले आएको नीति कार्यक्रम चाहिँ कति र कसरी जोडिन्छ र हामीले बनाएका योजनाहरू चाहिँ रिजल्टमुखी नहुनुका पछाडिका चुनौतीहरू अथवा कारणहरू चाहिँ के हुन्? संक्षेपमा के कुरामा हामीले चाहिँ सच्याउँदै गयौँ भने चाहिँ साँच्चै नतिजामुखी हुन्छ हाम्रा योजनाहरू? पहिलो कुरा यो सरकारको निरन्तरता र उसको जुन अहिलेको नीतिको कुरामा चाहिँ वास्तवमा यो
चाहिँ परिवर्तन नहुनुपर्ने हो। तर हामीले जे भनिरहेछौँ त्यो नहुनुपर्ने हो। तर अहिलेसम्मको अवस्था हेर्ने हो भने अब जो हामीले बुझेदेखिको अवस्था हेर्ने हो भने अब तपाईँ सामान्य कुराहरू पनि अर्को आएपछि कि त अलिकति त्यसलाई पब्लिस्ट बनाइदिने, एउटा निरन्तरता हामीले सम्झिने, हाम्रो पुस्ताले सम्झिने भनेको निरन्तरता आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ताको निरन्तरता हामीले सम्झिएको छौँ। आफ्नो गाउँ आफै बनाउने जुन पहिला जुन कन्सेप्टमा ल्याइएको थियो अफकोर्स राम्रो थियो, तर पछि त्यसैलाई हामीले चाहिँ अलिकति दुरुपयोगको पराकाष्ठ बनायौँ होइन। अहिले त हाम्रो ग्रामीण जब स्थानीय निकाय नहुने अवस्था भइसकेपछि त जुन भङ्ग भएपछि जुन तिनीहरूको टाइम सकिसकेपछि त झन् त्यो दुरुपयोगै भयो वास्तवमा। तर जुन पहिला जुन राम्रो उसको लागि आएको थियो, मैले भने त्यो नीतिहरू जहिले पनि राम्रै हिसाबमा आइरहेछ। के कुरामा सुधार आवश्यक छ त्यो हुनाले मैले भनेको जस्तै यो अहिले जुन सरकारको जुन परिवर्तन सँगसँगै त्यो नहुनुपर्ने, हामी सबैले भन्ने चिज त्यो हो। तर अब अहिले पनि अब हामीले यसो भाषण सुन्ने पत्रिकामा हेऱ्यौँ भने कति राम्रै कुराहरू पनि विरोध गरिरहेको देखिने, अथवा यो अर्को सरकार आयो भने फेरि पहिलाको विरोध गर्ने जुन हाम्रो परिपाटी छ त्यो सुधार जरुरी छ। तर केही सुधार सुरुवात पनि भइसकेको छ। जस्तै हाम्रो केही वर्ष अगाडिदेखि हाम्रो राष्ट्रिय गौरवको आयोजना भनेर केही आयोजनाहरू हामीले सुरुवात गऱ्यौँ। जुन सरकार भए पनि त्यसलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था छ र सायद अहिलेको अवस्थामा पनि केही राम्रा कुराहरू छन्। जस्तै अब अहिले जुन ट्रान्सपोर्टेसन सेक्टरमा अलिकति आमूल कुराहरू छ होइन, रेलवे सिस्टमको कुरा डेभलप गर्ने कुरा, अनि अब यो इस्ट वेस्ट हाइवे लाइन एक्सप्रेस वेको रूपमा डेभलप गर्ने कुरा, इभन अब यो हाम्रो फास्ट ट्र्याकलाई आफैले बनाउने कुराहरू र जलविद्युतमा जलाशयमा जोड दिने कुराहरू, यो वास्तवमा राष्ट्रिय गौरवकै कुरा हो र यो निरन्तरता सबैले सरकार आए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा विषय यो भयो। अर्को कर्मचारीसँग जोडिएको विषय केही छ, सक्षमताको कुरा? खोइ अब त्यो इच्छा शक्ति चाहिँ किन भइरहेको छैन मैले पनि बुझिरहेको छैन। हामीले भने जस्तै अब यो पोलिटिकल अल्टिमेटली डिसिजन त अब पोलिटिकल लेभलबाटै हुने भए हुनाले, तर त्यो हुँदैमा पनि अब हाम्रो कर्मचारी तन्त्र भने त जुन स्थायी सरकार भनेको हो होइन, उहाँहरूमा त्यो डिमोरलाइज भइहाल्नुपर्ने कुरा अथवा त्यो जुन छ नि त्यो हुनु जरुरी छ जस्तो लाग्दैन। जस्तै उदाहरणको लागि एकजना मन्त्रीले एउटा सचिवलाई सरुवा गरेर अर्को सचिव ल्याउनुको अर्थ त मलाई मन्त्रीको इन्ट्रेस्ट मात्रै भन्दा नि एकजना सचिवले गर्न सक्दैन भनेको चाहिँ अर्को सचिवले गर्छु भनेको अवस्था देखियो नि त। त्यो भनेपछि हामीले कम्तीमा 10 जना सचिवले अथवा 10 जना सहसचिवले मात्रै नियमअनुसार यो हो हामीले गर्न सक्दैनौँ भनेर मन्त्रीलाई भनिदिनु हो भने त उहाँले मेरो मान्छे यो, मेरो सचिव यो, मेरो सहसचिव भनेर सरुवा गर्ने अवस्था भन्नु हुँदैन थियो। कार्यान्वयन जसले गर्ने भए पनि, कुनै पनि परियोजना जसले बनाउने भए पनि त्यो योजना बनाउने काममा चाहिँ हामीले एकीकृत अहिले लक्ष्य भनिसक्नु भएको छ। त्यो सुरुवात पनि भारी छ, त्यो भएको छ अहिलेको जुन उबाट उहाँकै कमिटी पनि बनाएको छ एकीकृत रूपमा योजना बनाउने। त्यो सबै किसिमको सेक्टरलाई चाहिँ हाम्रो चाहिँ एकीकृत योजना बनायौँ भने अनि त्यसपछि त हामीलाई टाइमलाइन हुन्छ नि त, कुन पहिला बनाउने, कुन पछाडि कुन एक्टिभिटिज गर्ने भन्ने त हामी पहिल्यै प्रष्ट हुन्छौँ। त्यो हुने बित्तिकै अहिले हजुरले भने जस्तो बाटो बनाएको भोलिपल्टै भत्काउने अवस्था आउँदैन। त्यसकारण त्यो कार्यान्वयनमा समन्वय मात्रै नभए भने कि हाम्रो एकीकृत जुन योजना बनाउने तहमै समन्वय भएन। त्यसको सुरुवात भएको छ, राम्रै भयो। जनताको लेभलबाट केही छ? अब जनताको लेभल विकासमा जनतासँग को अपेक्षा अथवा जनता कसरी जोडिन्छ? जनतामा पनि वास्तवमा अब सबैभन्दा अब अहिले नीतिसँगै भनौँ, अहिलेको नीतिको सबभन्दा राम्रो पक्ष मैले देखाएको चाहिँ थाहा छैन यो कार्यान्वयन होस् होइन, जुन स्थानीय निकायको निर्वाचन गर्ने भन्ने छ। यो चाहिँ म चाहिँ के भन्छु भने यो भइदियो भने मात्रै त्यो अहिलेको जुन दुरुपयोग भएको जुन विकास खर्च छ, काम हुनेको जुन खर्च छ त्यसको नगर्ने मात्रै हुन्छ यो चुनावी खर्च चाहिँ। त्यसमा त्यो वास्तवमा अहिले जुन नीतिमा सबभन्दा महत्त्वपूर्ण कुरा त मैले त्यो भनेको चुनावका लागि जनताको तर्फबाट पनि त्यो सहयोग हुनु पर्यो। तर अहिले जनताकै लेभलबाट मैले भने नि अघि जस्तै आफ्नो गाउँ आफै बनाऊ अथवा अरू विभिन्न कार्यक्रमहरू वास्तवमा दुरुपयोग भएपछि जनताको लेभलबाट हो नि। वास्तवमा अहिले के भने घरै पछि ठेकदार हुने अवस्था आयो कि होइन। त्यो हिसाबले जनताको लेभलमा पनि अहिले चाहिँ जुन हाम्रो जुन हामीले करप्सन भ्रष्टाचारको कुरा गरिरहेको छौँ त्यो ग्रासरुट लेभल जनताको लेभलसम्म त्यो पुगिरहेको छ कि त्यो अवस्था। अनि त्यो भएको हुनाले हामी चाहिँ अलिकति अवेर त भयौँ होइन, चिन्तनशील त भएको छौँ, तर त्यो पोजिटिभ उसमा चाहिँ ड्राइभ गर्न नसके हो कि भन्ने किसिमको हाम्रो सोसाइटी नै त्यो हिसाबमा गयो हो कि भन्ने किसिमको त्यो खालको सुधार आवश्यक छ। र यी चिज जुन समीक्षा गरियो अहिले निष्कर्षतर्फ यो चिजलाई समातेर यसको जगमा अगाडि बढ्यो भने हामीले अपेक्षा गरेको नीति कार्यक्रमले अपेक्षा गरेको अथवा बजेटले अपेक्षा गरेको र हाम्रा योजनाहरूले अपेक्षा गरेको त्यो विकास र त्यो परिवर्तनको सम्भावना चाहिँ
कायम अथवा जीवित रहन सक्छ होइन यही निष्कर्ष निकालौँ र यहाँहरू दुवैजनालाई यो आजको यो समय र संवादको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँको कार्यक्रममा हाम्रो विचार राख्ने अवसर दिनुभयो। धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम विकास बहसको निर्धारित समय सकिएको छ। अर्को हप्ता विकासको अर्को बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।